Good morning, everybody. Thank you for joining us. सबैलाई शुभ बिहानी। आजको यो तपाईको समुदायमा कोभिड-19 को बेला तनाव र भावनात्मक सहयोग भन्ने विषयमा उपस्थित भइदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद। मेरो नाम क्याथरिन युन हो। म चिल्ड्रन्स हस्पिटल अफ फिलाडेल्फियाको बच्चा सम्बन्धी विशेषज्ञ डाक्टर हुँ र म शरणार्थी स्वास्थ्य कार्यक्रममा आबद्ध छु। म पोलिसी ल्याबको टोलीसँग पनि काम गर्दछु। म यहाँ आज विभिन्न विधाका विशेषज्ञ मित्रहरूसँग छु, जसमा मानसिक स्वास्थ्य प्राथमिक सहयोग, स्वास्थ्य अनुवादक, सामुदायिक स्वास्थ्य, सामाजिक कार्य, सार्वजनिक स्वास्थ्य र समुदायका सेवाहरू रहेका छन्। यहाँहरू शरणार्थी र आप्रवासीका नेतृत्व वर्गमा हुनुभएकोले हाम्रो लक्ष्य भनेको यहाँहरूलाई यो महामारीको बेलामा आफ्नो समुदायलाई सहयोग गर्नका लागि सशक्तिकरण गराउनु हो। हामी आशा गर्दछौँ आजको यो प्रस्तुतिले हामीसँग भएको स्रोत र साधनको बारेमा यहाँहरूको जानकारीमा वृद्धि हुनेछ र मानिसहरूलाई तनाव, दुःख, चिन्ता र आत्तिएको बेलामा त्यस्तो अवस्थालाई हल गर्न मद्दत मिल्नेछ। यो प्रस्तुतिलाई हामी तपाईहरुलाई भविष्यमा उपलब्ध गराउनको लागि रेकर्ड पनि गर्दैछौँ। परिचयको क्रममा यहाँहरूले आफू कुन भाषा बोल्छु भनेर पनि भनिदिनु भएको छ र धेरै विभिन्न भाषा बोल्नुहुने मित्रहरू आज यहाँ उपस्थित भइदिनु भएकोमा हामी खुसी छौँ। हामी बीच अन्तर्क्रिया कार्यक्रम हुने नै छ र अहिलेको लागि अशोक गुरुङज्यूलाई म अगाडि बढाउन चाहन्छु। उहाँ मानसिक स्वास्थ्य प्राथमिक सहयोगको तालिमकर्ता पनि हुनुहुन्छ र भुटानी समुदायको एक सदस्य पनि हुनुहुन्छ। उहाँले यो महामारीको समयमा भएको तनाव सम्बन्धी केही जानकारीहरू दिलाउनु हुनेछ। Thank you, Dr. Yoon. Hello, everyone. डाक्टर युनलाई धेरै धेरै धन्यवाद। नमस्ते सबैलाई। म पूर्व भुटानी शरणार्थी हुँ र अहिले म चिल्ड्रन्स हस्पिटल अफ फिलाडेल्फियाको पोलिसी ल्याबमा अनुसन्धानकर्ताको रूपमा काम गर्दछु। जब हामी आघातको विषयमा कुरा गर्छौँ, यिनै एउटा मानसिक रोग र लागू औषधको दुर्व्यसनीको प्रमुख कारक मानिन्छ। हाम्रो जीवनमा जटिलता र तनाव पनि प्राय हुने गर्दछ। शरणार्थीको जीवनमा त पनि अझै धेरै नै हुने गर्दछ। आफ्नो देशमा यातना, देश र घर छोड्नु परेको पीर, आफ्नो परिवार सदस्यहरूसँग छुट्नु परेको अवस्था, शरणार्थी शिविरभित्र आफ्नो परिचय बिना कुण्ठिएर बस्नु परेको अवस्था, प्राकृतिक प्रकोप जस्तै आगलागी, हावापानीसँग जुझ्नु परेको अवस्था आदि समस्याहरूसँग दाँच्दा पुनर्वास पछिको जीवन सजिलो होला भन्ने हामी सबैले आशा गरिन्छ। तर दुर्भाग्यवश पुनर्वास पछिको चुनौतीहरू भने अझ धेरै ठुलो हुन्छ। भाषा नजान्नु, नयाँ ठाउँ अनुसारको सामाजिक व्यवहार नजान्नु, नयाँ ठाउँको प्रणाली नबुझ्नु आदि। त्यसमा पनि यो महामारीले मानिसहरूमा तनावलाई अधिकतम मात्रामा बढाइदिएको छ। उदाहरणको लागि हामी धेरैको त्यस्तो साथी हुन सक्छ जसले पुनर्वास अघि नै धेरै समस्याहरू खेप्नु परेको छ। हुनसक्छ यो साथीले आफ्नो देश छोड्नु अघि नै आफ्नो आमा वा बुवा गुमाउनु परेको थियो। हुनसक्छ जब अमेरिका आइपुग्यो त्यसपछि उहाँलाई धेरै तनाव भयो, किनकि जागिर पाउनको लागि चाँडोभन्दा चाँडो अङ्ग्रेजी भाषा सिक्नुपर्ने। हुनसक्छ यो साथी महामारी आउनुभन्दा अघि नै अति चिन्तित थियो, तर अहिलेको अवस्थामा उनी अझै धेरै चिन्तित छ। हरेक कुराको दिगदारीसँगै न त सुत्न नै सकेको छ अनि आफ्नो बालबच्चाहरूसँग रिसाउनु पर्ने अवस्था, चिन्ता नै चिन्ता, अनिश्चित भविष्य, कहिले आफ्नो आफन्तहरूसँग भेटघाट गर्न पाउने केही थाहा छैन अनि आफूसँग भएको जागिर पनि रहन्छ रहँदैन र आफ्नो परिवारको सदस्यहरू उनीहरूको काममा कोभिडबाट सुरक्षित छ छैन, चिन्ता नै चिन्ता। अर्को शब्दमा भन्ने हो भने कोभिडले धेरै शरणार्थी या आप्रवासी मानिसहरूलाई तनावबाट या पहिलाको अप्रिय घटनाको नमिठो सम्झनाबाट, जसलाई विशेष गरी PTSD अथवा आघात वा दुर्घटनापछिको मनमा लागेको गहिरो चोट भनिन्छ, यस्ता समस्याहरूबाट मुक्त हुन धेरै गाह्रो बनाएको छ। तैपनि मानिसको निको हुन सक्ने क्षमतालाई सम्झदा आशाको ढोका पनि बन्द भएको हुँदैन। हाम्रो समुदायले यस्ता धेरै चुनौतीहरू पार गरिसकेका छन् र हामीलाई थाहा छ यो समस्या पनि हामी पार गर्न सक्नेछौँ। यसपछि म डाक्टर लिन्डा मिकवाटरलाई अघि बढाउन आग्रह गर्दछु। धन्यवाद, डाक्टर लिन्डा मिकवाटर। Hi, thank you, Mr. Gurung. I'm Linda McWhorter and I'm धन्यवाद गुरुङज्यू। म लिन्डा मिकवाटर र म रोग विषयक मनोवैज्ञानिक हुँ। गुरुङज्यूले भने जस्तै तनावले PTSD अथवा आघात जस्ता समस्यातिर डोर्याउने गर्दछ, जुन समस्याले पीडित व्यक्तिलाई मात्र नभएर उनका वरिपरिका सबैलाई असर गर्दछ। त्यसैले हाम्रो आफ्नो हृदय र अन्तरात्मालाई ख्याल राख्नु अति नै महत्त्वपूर्ण छ, जति आफ्नो शरीरको ख्याल गर्ने गर्दछौँ। जसरी आफ्नो शरीरको समस्या जस्तै डायबिटिसलाई उपचार गर्छौँ, त्यसरी नै आफ्नो हृदय, अन्तर्मन र आत्मालाई पनि उपचार गर्न सकिन्छ।
त्यसैले फेरि त्यो साथीलाई सम्झाउँ, उसलाई परेको समस्या, तनाव वा चिन्ताको विषयमा कसलाई सम्पर्क गर्छ होला त? उसको मनमा लागेको दुःख र कष्टको बारेमा डाक्टरसँग भेट्नु पर्ला भन्ने विषयमा सल्लाह कोसँग लिन्छ होला त? हुनसक्छ सायद उहाँले जसलाई धेरै विश्वास गर्नुहुन्छ उसैलाई सम्पर्क गर्नुहुन्छ। हुनसक्छ त्यो मान्छे तपाईँ हुनुहुन्छ। हामी मानसिक स्वास्थ्य सेवा र उपचारका लागि सही स्रोत, साधन र ठाउँमा पहुँच पुगोस् र समस्या भएकालाई सही बेला सहयोग पुर्याउन सकोस् भन्ने कुरालाई जोड दिन चाहन्छौँ। मानसिक स्वास्थ्यको ख्याल हाम्रो प्रत्येक दिनको आफ्नो दिनचर्याबाट सुरु हुन्छ, ताकि कसै न कसैलाई तनावै भएको हुनुपर्छ भन्ने होइन। किनकि हामी सबैले मानसिक स्वास्थ्य सम्बन्धी कुविचार र कलङ्क जस्तो विचार हटाउने भूमिका रहन्छ। मानसिक रोगको बारेमा सम्मान साथ कुरा गर्नु र सुधार्ने काम गर्नु हामी सबैको जिम्मेवारी हो। जो साथीलाई धेरै दुःख र तनाव छन् त्यो साथी पागल वा कमजोरी होइन भन्ने कुरा याद गर्नु अति महत्त्वपूर्ण छ। अर्को कुरा, मानसिक रोग सामान्यतया अरू रोग जस्तै धेरै संख्यामा हुने गर्दछ, तर फेरि अरू शारीरिक समस्याहरू जस्तै मानसिक समस्या पनि अरूको साथ, सहयोग, उपचार र समयसँगै जाती हुन सक्दछ। अब यसपछि गुरुङज्यूले मानसिक समस्याबारे कसरी जानकारी लिन सकिन्छ भन्ने कुराबारे छलफल गर्नुहुनेछ। Thank you, Dr. Mikota. If you have never received any डाक्टर मिकोटरलाई धन्यवाद। अब यदि यहाँहरूले मानसिक स्वास्थ्यको बारेमा जानकारी लिनुभएको छैन भने एउटा त्यस्तो ठाउँ हो मेन्टल हेल्थ फर्स्ट एड अथवा मानसिक स्वास्थ्य प्राथमिक सहयोग तालिम। यो मेन्टल हेल्थ फर्स्ट एड ट्रेनिङ 1 दिने तालिम हो। यो महामारी हुनु अगाडि यो तालिम 8 घण्टा लामो हुने गर्दथे, तर महामारीले सबै कुराको परिवर्तन गरिदिएको छ, जुन कुरा तपाईँ हामी सबैलाई थाहा छ। अहिले चाहिँ यो 2 घण्टा आफैले अध्ययन गर्नुपर्ने हुन्छ र अन्य 4.5 देखि 5.5 घण्टाको समय चाहिँ प्रशिक्षकसँग अनलाइनमा तालिम लिनुपर्ने हुन्छ। यो तालिमले सहभागीलाई कुनै मानसिक समस्या भएकालाई कसरी सहयोग गर्न सकिन्छ भन्ने कुरा तयार पार्दछ, जसलाई मेन्टल हेल्थ एक्सन प्लान पनि भनिन्छ। यहाँले सामान्यतया हुने मानसिक रोगको बारेमा सिक्नुहुनेछ, जस्तै नैराश्यता अथवा डिप्रेसन, त्रास, एङ्जाइटी, आघात, ट्रमा, PTSD, दुर्घटना पछिको भावनात्मक गडबडी, मनोविकृति, साइकोसिस, लागु पदार्थमा विकार, सब्स्टेन्स युज डिसअर्डर आदि। यहाँहरूले मानसिक सुधार र लचकताको बारेमा पनि सिक्नुहुनेछ, जसमा मानिसहरूको क्षमताको बारेमा हेर्ने गर्दछौँ र उहाँहरूमा भएको समस्यालाई मात्रै होइन। त्यसैले यो तालिमले मानसिक रोगसँग भएको कुविचार र कलङ्क भावलाई हटाइदिन्छ र हाम्रो शारीरिक र मानसिक स्वास्थ्य एक आपसमा कसरी सम्बन्ध रहन्छ भन्ने बारेमा पनि हामी छलफल गर्नेछौँ र आफ्नो दवालीलाई कसरी सही रूपमा सहयोग गर्न सकिन्छ भन्ने कुराको छलफल गरिन्छ। अहिले जम्मा 3 प्रकारका मेन्टल हेल्थ फर्स्ट एड ट्रेनिङ छन्। पहिले चाहिँ 18 वर्षभन्दा माथिकाहरूलाई मात्रै उपलब्ध थियो भने अहिले आएर युवा वर्गको लागि र किशोर अवस्था जुन 13 वर्षदेखि 18 वर्षकाहरूलाई भनेर एउटा छुट्टै पाठ्यक्रम तयार पारेका छन्। स्मरण रहोस्, यो टिन ट्रेनिङ अथवा किशोर अवस्थाका लागि भने सोही उमेरका समूहले भाग लिनुपर्ने हुन्छ। तर समग्रमा भन्ने हो भने यी 3 प्रकारका तालिमले प्राय एकै खाले कुराहरू व्यक्त गर्दछ, जस्तै कुनै मानिसमा जोखिम छन् भन्ने कुरा कसरी पत्ता लगाउने, आलोचनात्मक नभइकन कसरी सुन्ने र कुन तरिका अपनाउँदा सहयोग हुन्छ भन्ने कुरा सिकाइन्छ। यहाँहरूले स्क्रिनमा देख्दै हुनुहुन्छ LGALGEE, जसलाई यो मेन्टल हेल्थ फर्स्ट एडको मूल मन्त्र पनि मानिन्छ। ए को लागि असेस अथवा मूल्याङ्कन, जुन चाहिँ एउटा मूल्याङ्कन गर्नको लागि केन्द्रबिन्दु नै हो। यदि कसैलाई सुरक्षाको समस्या छ भने हामीले सङ्कटमा सहयोग गर्ने संस्थालाई तुरुन्त कल गर्नुपर्ने हुन्छ। तर अरू मानिसको ज्यान खतरामा छ अथवा जोखिममा छ भनेर कसरी बुझ्ने, त्यो थाहा पाउन कसरी सकिन्छ भन्ने कुरा चाहिँ यो मेन्टल हेल्थ फर्स्ट एड तालिमले पर्याप्त मात्रामा जानकारी दिन्छ। एल को लागि लिसन नन जजमेन्टली, कसैले समस्या आफूसँग पोखाउँदैछन् भने त्यो समस्या सुन्नको लागि आलोचना नगरिकन कसरी सुन्न सकिन्छ भन्ने कुरा व्यक्त गर्दछ। आखिरमा कुनै मान्छे एउटा व्यक्ति न हो, उसको समस्यासँग उसलाई किन परिभाषित गर्नु। जी को लागि गिभ रिएस्योरेन्स एन्ड इन्फर्मेसन, हामीले सही आश्वासन कसरी दिन सकिन्छ भन्ने कुरा छलफल गर्दा हामीसँग चाहिने जानकारीहरू प्रदान गर्न सके त्यो धेरै प्रभावकारी हुन जान्छ, किनकि हामीले कुन स्रोत र साधनको सहयोग गर्छ भन्ने कुरा जानकारी दिएपछि उसमा आत्मविश्वास बढ्न जान्छ। ई को लागि इन्करेज एप्रोप्रिएट प्रोफेसनल हेल्प, प्रत्येक समुदायमा मानसिक रोगको बारेमा आफ्नै धारणाहरू हुन्छ, त्यसैले कहिलेकाहीँ सहयोग गर्न खोज्दा पनि नसोचेको दुर्घटना पनि निम्त्याउन सक्छ। त्यसैले को मानिस र कुन ठाउँ या साधनले सही सहयोग पुर्याउँछ भन्ने कुरा बुझ्न अति जरुरी छ।
यो मेन्टल हेल्थ फर्स्ट एडको अन्तिम मूल मन्त्रमा को लागि इन्करेज सेल्फ हेल्प एन्ड अदर सपोर्ट स्ट्राटेजिज। कहिलेकाहीँ मान्छेले अरूबाट सहयोगको अपेक्षा अथवा आवश्यक महसुस पनि गर्दैनन्। यदि तपाईँले पनि कसैलाई सहयोग गर्न खोजिरहेको बेलामा तपाईँको सहयोग चाहिँदैन भनिदियो भने तपाईँले के गर्नुहुन्छ? यी सबै प्रक्रियाहरूको बारेमा मेन्टल हेल्थ फर्स्ट एडमा बृहत रूपमा छलफल गर्छौँ। यदि तपाईँले यो तालिम लिन चाहनुहुन्छ भने तपाईँले mentalhealthfirstaid.org टाइप गर्नुपर्नेछ अथवा सजिलोको लागि गुगलमा गएर मेन्टल हेल्थ फर्स्ट एड टाइप गर्न बित्तिकै यसको लिङ्क तपाईँले देख्नुहुनेछ। जब तपाईँले मेन्टल हेल्थ फर्स्ट एडको वेबसाइटमा गए पछाडि टेक द कोर्स भन्ने बटन थिच्नुपर्ने हुन्छ। त्यसमा क्लिक गर्ने बित्तिकै तपाईँले जिप कोड लगाउनु पर्ने हुन्छ। जिप कोड लाउनु भए पछाडि यदि तपाईँका ठाउँमा यो तालिम हुन लागेको छ भने तपाईँले देख्नुहुनेछ त्यहाँ आयोजकको सम्पर्क ठेगानाहरू पनि हुन्छ र यदि तपाईँले तालिम लिने इच्छा जाहेर गर्नुभएको अवस्थामा आयोजकले यदि सिट भएको अवस्थामा तपाईँलाई उपलब्ध गराउनुहुनेछ। यदि तपाईँसँग पार्टिसिपेन्ट्सहरू भएको खण्डमा यहाँहरू आफैले पनि तालिम आयोजना गर्न सक्नुहुनेछ। पेन्सिल्भेनियामा भने या अन्य स्टेटमा पनि आयोजना गर्ने हुँदा यहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। यहाँको समुदायलाई उपयुक्त हुँदा म नेपाली अथवा इङ्ग्लिसमा तालिम दिन सक्छु। यदि तपाईँको नन प्रफिट संस्था छ भने तपाईँले आफ्नो स्टाफहरूको लागि निशुल्क या कम्ती खर्चमा तालिम ल्याउन सक्नुहुनेछ। त्यसमा प्रत्येक शहरमा भएका सम संस्थाहरूको सहयोग लिनुपर्ने हुन्छ। जस्तै एरी पेन्सिल्भेनियामा नामी भन्ने संस्था छ। नन प्रफिटहरूले उहाँहरूलाई सम्पर्क गर्नुभए हुन्छ। पिट्सबर्गमा एलिगेनी हेल्थ चोइस अथवा डिपार्टमेन्ट अफ ह्युमन सर्भिसेस छन्। त्यस्तै गरेर अन्य शहरहरूमा साम्साको स्थानीय अध्यायहरू छन् जसलाई साम्सास लोकल च्याप्टर पनि भन्छ। उहाँहरूलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। अब मानिलिउँ हामीलाई थाहा छ कि कुनै पनि मानसिक रोग भएको व्यक्ति अथवा मानसिक समस्या भएको व्यक्तिलाई हामीले सहयोग गर्न हामी जान्दछौँ। तर पनि कहिलेकाहीँ हामीलाई कहाँ र कसरी सम्पर्क गर्ने भन्ने कुरा चाहिँ निर्धारण गर्न निकै गाह्रो हुन्छ। कुनै मानिस त अन्तिम समयसम्म जब सङ्कटकालीन अवस्था हुँदैन तबसम्म पर्खेर बसिरहेको हुन्छ। सङ्कटकालीन अवस्थासम्म भन्नाले जो व्यक्तिको कुरा गर्दैछौँ उसलाई अति नै गाह्रो समस्यामा पुगिसकेको अवस्था हुन्छ र अन्तिममा आत्महत्या जस्ता विचारहरू उसको मनमा आउन थालेको हुन्छ। त्यसैले हाम्रो समुदायलाई थाहा भइराख्नुपर्छ कि त्यस्तो जोखिम अवस्थामा कहाँ र कुन नम्बरमा सम्पर्क गर्नुपर्छ भन्ने कुरा। प्रत्येक पेन्सिल्भेनियाको काउन्टीमा आपतकालीन अवस्थामा कल गर्नको लागि नम्बर हुन्छ। स्क्रिनमा हेर्नुहोला, हामीसँग राष्ट्रिय आत्महत्या रोकथामका लागि नम्बर, प्रत्येक प्रकोप या कष्टको बेला सम्पर्क गर्ने नम्बर, रिजल्भ क्राइसिस चाहिँ पिट्सबर्गको स्थानीय नम्बर हो जुन म आफैले धेरै पटक सम्पर्क गरेको छु। राष्ट्रिय घरेलु हिंसाका लागि अमेरिकी आत्महत्या रोकथाम संस्थानका रहेका छन्। यी मध्येमा सम्पर्क गर्दा आफ्नो भाषा मात्र बोलेर छोडेको अवस्थामा उहाँहरूले दोभाषी लगाएर कल ब्याक गर्दछन्। डिजास्टर डिस्ट्रेस हटलाइन प्रकोप र कष्टको सम्बन्धी जम्मा 100 भन्दा धेरै भाषाहरूमा अनुवादक उपलब्ध छन् भने उहाँहरूले कुनै प्रकारको प्रकोप जस्ता समस्यामा सहयोग पुर्याउँदछ भने अहिलेको अवस्थामा कोभिड-19 जस्ता महामारीको अवस्थामा पनि सहयोग गर्दछ। उहाँहरू वर्षैभरि र 24 घण्टा तैनात रहन्छ र तपाईँले गर्नुभएको कललाई उठाउनुहुन्छ। आफूलाई इङ्ग्लिस भाषा आएन भने आफूले बोल्ने भाषा भने जस्तै नेपाली भाषा भनेर इन्टरप्रेटर मात्रै भनेर छोडिदिनु भयो भने उहाँहरूले तपाईँलाई कल ब्याक गर्नुहुनेछ दोभाषीका साथ। त्यसै गरी तपाईँले साम्सा अन्तर्गत पनि विभिन्न नम्बरहरू हेर्न सक्नुहुनेछ। samsa.org त्यसमा गए पछाडि फाइन्ड हेल्पमा थिच्नुहोला। त्यस पछाडि तपाईँलाई विभिन्न प्रकारको नम्बरहरू उपलब्ध हुन्छ जसबाट तपाईँलाई सहयोग मिल्छ। राष्ट्रिय घरेलु हिंसा हटलाइन नम्बरबाट चाहिँ हिंसाबाट बचेकालाई कसरी सहयोग र सुविधा दिलाउने भन्ने कुराहरू जुटाइदिन्छ। यसपछि म फेरि डाक्टर लिन्डा मिकोटरलाई नै दिन चाहन्छु। Thank you, Mr. Gurung. When you have friends who are suffering, धन्यवाद गुरुङज्यू। अब तपाईँका साथी समस्यामा हुनुहुन्छ। म यहाँहरूलाई के भन्न चाहन्छु भने सबै आत्महत्याको विषयलाई गम्भीर रूपमा लिदिनुहोला। यदि त्यो व्यक्तिले आफैले चोट पुर्याउँछ जस्तो लागेमा अथवा कसैलाई चोट पुर्याउने सम्भावना देखेमा कृपया तुरुन्तै 911 कल गर्नुहोला अथवा कसरी हुन्छ उसलाई अस्पतालको आपतकालीन उपचार शाखामा तुरुन्त लानुहोला। हामीले ताकेका प्रत्येक भाषाका लागि हामीसँग आत्महत्यालाई रोकथामका लागि भन्ने पोस्टर उपलब्ध छ र सँगसँगै अन्य धेरै भाषाहरूमा पनि छ। यी पोस्टरहरूलाई तपाईँहरूको वेबसाइट अथवा फेसबुक पेजमा पोस्ट गर्नुहोला अथवा आफ्नो समुदायको सदस्यहरूलाई उपलब्ध गराइदिनुहोला। आशा गरौँ तपाईँको साथीले तपाईँसँग अप्ठ्यारो पर्नु अघि नै कुरा गरेको होस् जसका कारण तपाईँले तपाईँको साथीलाई सही बेलामै उपचारमा पुर्याउन सकोस्। यदि तपाईँको साथी चाहिँ औपचारिक उपचार लिन नचाहेमा जस्तै डाक्टरबाट या मनोवैज्ञानिक सल्लाहकारबाट उपचार लिन हिचकिचाउनु भएको छ भने अलि केही हौसलाको जरुरी पर्न सक्छ।
आफ्नो अनुभूति र लक्षणहरूको बारेमा आफ्नो परिवारको सदस्य वा आफ्नो विश्वासिलो साथीसँग कुरा गर्न प्रोत्साहन दिनुहोला। त्यसैगरी आफ्नो धर्मगुरु वा समुदायको नेतृत्वमा रहेका व्यक्तिहरूसँग भेटघाटको लागि प्रेरणा दिनुपर्छ, अथवा कतै तपाईँको समुदायसँग मिल्दोजुल्दो स्वास्थ्य सेवा पनि हुन सक्छ। त्यहाँ जानको लागि प्रेरणा दिनु अति जरुरी छ, जस्तै ध्यान, व्यायाम गर्ने ठाउँ, योगा, प्रार्थना र साथीसङ्गीसँग घुलमेल हुनु अति जरुरी हुन्छ। तनावको उपचार अथवा धेरै कडा खालको तनाव जस्तै PTSD, दुर्घटनापछिको भावनात्मक गडबडी चाहिँ अरू शारीरिक समस्या जस्तै डायबिटिज जस्तो उपचार गरे पछाडि जाती हुन्छ। मानिसले विभिन्न प्रकारले सहयोग गर्छन् र तपाईँले पनि कुनै एउटा तरिकाबाट सहयोग गर्न सक्नुहुन्छ। धेरै प्रकारका उपचारहरू दिने व्यवसायीहरू हुन्छन् र विभिन्न प्रकारका उपचारले काम गर्छ। धेरै खुड्किलाहरू होला अनि समय पनि लाग्न सक्छ, तर समस्याको निवारण पनि पक्कै सम्भव छ। कुनै उपचार चाहिँ व्यावहारिक समस्यालाई सहयोग जसले आफ्नो जीवनलाई गाह्रो बनाएको छ त्यसमा आफ्नो समुदायको समूहबाट भाग लिन अथवा कुनै कक्षामा सामेल हुनु, ताकि उहाँको एक्लोपनको अनुभूतिलाई समाधान मिलोस्। यो सब सुरु हुन्छ उहाँसँगको वार्तालापबाट। कहिलेकाहीँ आफ्नो डाक्टरबाट अथवा त्यो साथी सिधै एउटा मानसिक स्वास्थ्य क्लिनिक थेरापिस्ट कहाँ जानु पनि एउटा राम्रो सुरुवात हो भन्न सकिन्छ। कुनै प्रकारको मानसिक उपचार चाहिँ मनोवैज्ञानिक चिकित्सकसँग हप्तामा एकचोटि कुरा गर्नुपर्ने हुन्छ। त्यो विशेषज्ञले सहयोगी रूपमा सुन्नुहुन्छ, आफ्नो तनाव कसरी व्यवस्था गर्ने भन्ने कुरा सिकाउँछ र जाती हुन सहयोग गर्दछ। यो चाहिँ मनोवैज्ञानिक सल्लाहकार अथवा साइकोलोजिस्ट अथवा तालिम प्राप्त सामाजिक कार्यकर्ताबाट हुन सक्छ। अब कसरी सुरु हुन्छ भन्दा तपाईँले फोन गर्नु पर्यो र तपाईँको साथीको इन्टेक भनौँ जानकारी लिएपछि मानसिक स्वास्थ्य विशेषज्ञसँग भेट्नुपर्ने हुन्छ। त्यो विशेषज्ञले धेरै प्रश्नहरू सोध्ने छन्, त्यसपछि उसको समस्या र क्षमता बारे पत्तो लगाउँछ र त्यसपछि के गर्ने भन्ने कुरालाई निर्धारण गर्दछ। त्यो विशेषज्ञले ऊ आफै प्रत्येक हप्ता भेट्न पनि सक्छ अथवा उहाँले अर्को विशेषज्ञ कहाँ पठाउँछ। धेरै यस्ता विशेषज्ञहरूले सामान्यतया 12 देखि 24 हप्तासम्म प्रत्येक हप्ता भेट्ने समय मिलाउँछन्। तपाईँको साथीको डाक्टरले आघातको, त्रासको या नैराश्यताको लागि औषधि पनि दिन सक्छ। यी औषधि आफ्नो डाक्टर या अरू मनोचिकित्सकले पनि दिन्छन्। औषधिले काम गर्न 2 देखि 6 हप्ता लाग्न सक्छ। यी साथीले ती औषधिहरू जसरी खानु भनेको छ त्यसै गरेर नै खानुपर्ने हुन्छ। यो औषधि कथमकाल रोक्नु परेमा डाक्टरको सल्लाह लिएर मात्र रोक्नुहोला। प्रत्येक पेन्सिल्भेनिया काउन्टीमा मानसिक रोगको उपचार मेडिकेड वा अन्य कुनै मेडिकल इन्सुरेन्स छ भने निःशुल्क या थोरै खर्चमा उपलब्ध छ। फिलाडेल्फियाको प्रत्येक काउन्टीमा त आफ्नै फोन नम्बर छ जहाँ मानसिक समस्याको उपचारका लागि मेडिकेडमा दर्ता छ भने कहाँ उपचार गर्ने भन्ने पत्तो लगाइदिन पनि उहाँहरूले सहयोग गर्दछ। तपाईँले मेम्बर सर्भिसेसमा दोभाषी अथवा इन्टरप्रेटरको लागि सम्पर्क गर्न सक्नुहुनेछ। यो सेवा भने कुनै फोनमा कुरा गर्दा या मेडिकल अपोइन्टमेन्टको लागि भए पनि तपाईँले पाउनुपर्छ। अब म डाक्टर प्रिसिला ओर्टिजलाई इन्टरप्रेटरको सहयोग कसरी लिन सकिन्छ भन्ने कुरालाई अझ विस्तृत रूपमा भनिदिनु हुन आग्रह गर्दछु। Thank you, Dr. McWhorter. My name is Priscilla Ortiz. डाक्टर मिकोरलाई धेरै धन्यवाद। मेरो नाम प्रिसिला ओर्टिज र म एउटा भाषाविद हुँ। प्रमाणपत्र प्राप्त स्वास्थ्यसँग सम्बन्धित स्पेनिस दोभाषी पनि हुँ र चिल्ड्रेन्स हस्पिटल अफ फिलाडेल्फियाको दोभाषी र अनुवादक सेवामा कार्यरत छु। हामीलाई थाहा छ भाषा बोल्न नजान्दा धेरै बाधा बन्न पुग्दछ। तपाईँको त्यो साथीलाई पनि भाषाको समस्या छ भने दोभाषीलाई अथवा इन्टरप्रेटरलाई माग्नु भने प्रोत्साहन दिनुहोला। उहाँले कल गर्दा आफ्नो भाषा र एउटा शब्द इन्टरप्रेटर भन्नु पर्दछ, जस्तै नेपाली इन्टरप्रेटर। यसमा सबै मानिसलाई निःशुल्क दोभाषी पाउन अधिकार छ, चाहे त्यो PTSD यानि कि आघातको उपचार नै किन नहोस्। यो दोभाषी पाउने अधिकार चाहिँ यो देशको सङ्घीय कानुनभित्र पर्दछ। इन्टरप्रेटरहरूले फोनबाट, भिडियोबाट अथवा व्यक्तिगत रूपमा पनि आएर सेवा पुर्याउनु हुनेछ। त्यसैले उहाँहरू तपाईँलाई उपचार र ख्याल गर्ने टोली मध्येमा पर्दछ। उहाँहरू भने तालिम पाएका इन्टरप्रेटर अथवा अनुवादक हुन्, जसमा तपाईँ र तपाईँको डाक्टरले जे बोल्छ त्यो मात्र कुरालाई बोल्न पाउँछन्। अरू केही आफ्नो विचारहरू थप्न पाइँदैन। हिप्पा जुन चाहिँ यो देशको सङ्घीय नीति हो जसमा अरूको गोपनीयताको बारेमा ध्यान दिई तपाईँको कुनै पनि स्वास्थ्य अथवा व्यक्तिगत जानकारीहरू गोप्य राख्नुपर्ने हुन्छ र अरूलाई दिन मिल्दैन जबसम्म कि तपाईँले लिखित रूपमा उहाँलाई अधिकार दिनुहुन्न। र यदि तपाईँ पनि इन्टरप्रेटरको रूपमा काम गरिरहनु भएको छ भने सकेभर मानसिक रोगलाई कलङ्कित हुने शब्दहरू प्रयोग नगरिदिनुहोला, जसले गर्दा बिरामीलाई उपचार लिन सजिलो महसुस होस्। एउटा सामग्री हामीले
पनि तयार पारेका छौँ। यदि तपाईँ मानसिक रोगको बारेमा कुरा गर्दै हुनुहुन्छ भने जसलाई हामीले ग्लोसरी पनि भन्छौँ। हामीले अनुवादक र समुदायका सदस्यहरूसँग संयुक्त रूपमा सही शब्दको चयन गर्ने प्रयास गरेका छौँ जसले मानसिक स्वास्थ्यलाई कलङ्कित विचारले हेर्दैनन्। यो उल्था गरेको ग्लोसरी चाहिँ चिल्ड्रेन्स हस्पिटल अफ फिलाडेल्फियाको पोलिसी ल्याबको वेबसाइटमा पाउनुहुनेछ भन्दै म फेरि डाक्टर मिकोरालाई नै दिन चाहन्छु। Thank you, Dr. Ortiz. As leaders, धन्यवाद डाक्टर बोटिज। अब तपाईँले समुदायको नेतृत्व गर्नुभएकोले तपाईँको धेरै ऊर्जा र समय पनि खर्च हुन्छ। त्यो ऊर्जा निरन्तर रूपमा आफूसँग जमाइराख्नको लागि आफ्नो ख्याल राख्नु पनि त्यति नै महत्त्वपूर्ण हुन्छ। तनाव र भावनात्मक समस्याले तपाईँको शरीरको रोगसँग लड्ने प्रतिरोधात्मक शक्ति घटाउँछ र तपाईँ सजिलै बिरामी पर्न सक्छ। त्यो समस्याले तपाईँको निन्द्रा, पाचन शक्ति, ध्यान र आफ्नो पारिवारिक सम्बन्धमा पनि आँच आउन सक्छ। त्यसैले तपाईँको परिवार र तपाईँको समुदायलाई सुरक्षा गर्नको लागि यहाँ केही स्वास्थ्य बानीको बारेमा छलफल गरौँ। राम्रो सुत्नुहोला, आफूले ख्याल राख्ने व्यक्तिसँग सम्पर्कमा रहनुहोला, भिडियो च्याट, फोन अथवा मेसेज गरेर पनि सम्पर्कमा रहनुहोला। आफूले आराम गर्ने र ऊर्जा बढाउने माध्यमहरू खोज्नुहोला। तपाईँले ध्यान, योगा, प्रार्थना, बाहिर हिँड्ने, खेल खेल्ने, ठट्टामा हाँसो र अन्य सहयोगी परिवार र साथीहरूसँग कुरा गर्ने जस्ता कुराहरू निरन्तर रूपमा गरिराख्नुहोला। निर्धारित खानाको समय भएको राम्रो, पर्याप्त मात्रामा पानी पिउनुहोला र कहिलेकाहीँ अलि रमाइलो गर्नका लागि पनि समय निकाल्नुहोला। हामी यो प्रस्तुतिको अन्त्यमा केही स्रोतहरू दिलाउनेछौँ र ती स्रोतहरूलाई हाम्रो वेबसाइटमा पनि राख्नेछौँ। यसपछि म डाक्टर प्याटी स्टबरलाई दिन चाहन्छु। Hello, everyone. My name is Patty Stubber, and I'm with the... नमस्ते सबैलाई, मेरो नाम प्याटी स्टबर हो। म चाहिँ मल्टिकल्चरल हेल्थ इभ्यालुएसन सिस्टम जसलाई म्याथ्सबाट पनि चिनिन्छ एरी पेन्सिल्भेनियामा। म्याथ्स चाहिँ फेडरली क्वालिफाइड हेल्थ सेन्टर सिस्टम जसलाई संयुक्त राज्य अमेरिकाको स्वास्थ्य प्रणालीको योग्यता प्राप्त स्वास्थ्य केन्द्रभित्र पर्दछ र स्टेटले क्षेत्र नम्बर 5 मा नयाँ आएका शरणार्थीलाई स्वास्थ्य जाँच गर्न नियुक्त गरेको संस्था पनि हो। 88% भन्दा बढी हाम्रो स्वास्थ्य केन्द्रमा आउने बिरामीहरू भने अङ्ग्रेजी नभएर अरू नै भाषामा सेवा पाउने गर्दछ र 80% हाम्रो स्टाफहरू भने तिनै पूर्व शरणार्थीहरू त्यही समुदायभित्रबाट पर्दछ। हामीले निकै महत्त्वपूर्ण सेवाका स्रोतहरू भेला पारेका छौँ जुन तपाईँले तपाईँको समुदायहरूसँग दिन सक्नुहुनेछ। यी स्रोतहरू धेरै भाषामा उपलब्ध छन् अनि यसमा आफ्नो र आफ्नो परिवारको यो महामारीको बेला ख्याल कसरी राख्न सकिन्छ भन्ने कुराको पनि उल्लेख गरेका छन्। यसमध्ये शरणार्थी समूहमा मानसिक स्वास्थ्यको बारेमा कसरी छलफल गर्ने र छलफल गर्नको लागि प्रोत्साहित गर्नु भन्ने एउटा सत्य घटनामा आधारित वृत्तचित्र पनि छ र यो अति उत्थान गर्न लायकको भएकोले यो कथालाई एराबिक, स्वाहिली, किन्डवाना र बर्मिज भाषामा अनुवाद गरिएको छ। यहाँ तपाईँहरूको लागि लिङ्क उपलब्ध गराएको छ र क्लिक गरेर यहाँले हेर्न सक्नुहुनेछ। थप स्रोतहरू, भिडियो र पर्चा। कोभिड-19 को समयमा तनाव र डर त्रासलाई व्यवस्था गर्ने सम्बन्धी जुन रेफ्युजी रेस्पोन्सले गरेका छन् त्यसै गरेर शरणार्थी सम्बन्धी मानसिक स्वास्थ्यको बारेमा प्रचार गर्नु। यहाँ इङ्ग्लिस, अराबिक र फ्रेन्च भाषामा मात्र छन्। अहिलेको लागि नेपालीमा व्यवस्था गरिएको छैन तर इङ्ग्लिसमै भए पनि हेर्दै गर्नुहोला। मेडलाइन प्लस जुन अघि नै मैले व्यक्त गरिसकेको छु यहाँलाई। त्यसै गरी सिडिसीबाट धेरै भाषाहरूमा भएका सामग्रीहरू जसमा नेपालीमा पनि उपलब्ध छ। अर्को, मिनेसोटा विश्वविद्यालयको शरणार्थीहरूका लागि राष्ट्रिय स्रोत केन्द्रमा रहेको सामग्रीहरू पनि यो लिङ्कले तपाईँलाई उपलब्ध गराउनेछ। त्यसै गरेर तालिम सम्बन्धी अरू थप स्रोतहरू अघि नै प्रस्तुत गरे झैँ मेन्टल हेल्थ फर्स्ट एडको लागि यहाँ लिङ्क छ। त्यसै गरेर चिल्ड्रेन्स हस्पिटल अफ फिलाडेल्फियामा भएको शब्दार्थ जसलाई मानसिक रोगहरू सम्बन्धी शब्दको चयन यो लिङ्कबाट तपाईँले लिन सक्नुहुनेछ। आफ्नो शारीरिक अथवा मानसिक उपचार र ख्यालको बारेमा पनि कसरी भेटाउने भन्ने यो लिङ्कले तपाईँलाई उपलब्ध गराउँछ भने राष्ट्रिय आत्महत्याको रोकथाम लाइफलाइन नम्बर यहाँ व्यवस्था छ। प्राकृतिक प्रकोपका लागि हटलाइन नम्बर जुन साम्सा मार्फत तपाईँलाई उपलब्ध छ। आपतकालीन अवस्थामा टेक्स्ट लाइन नम्बर, यदि आफै या आफन्तजन या साथीसँगी कोही व्यक्ति पनि जोखिम अवस्थामा भेटिएको खण्डमा यो टेक्स्ट लाइन नम्बर पनि प्रयोग गर्न सकिन्छ। त्यसै गरेर राष्ट्रिय घरेलु हिंसाका लागि हटलाइन नम्बर पनि यहाँ छ तपाईँको लागि। अर्को रह्यो पेन्सिल्भेनियाको काउन्टी अन्तर्गतको मानसिक स्वास्थ्य समस्याका लागि गरिने आपतकालीन सेवाका लागि हटलाइन नम्बर।
यहाँ फिलाडेल्फिया र एरीको लागि नम्बर लेखिएको छ। त्यसै गरेर पेन्सिल्भेनिया काउन्टीहरूको मानसिक स्वास्थ्य सेवाका लागि गरिने सेवाको लिङ्क। अन्त्यमा दोभाषी अथवा इन्टरप्रेटरको सेवा कसरी प्रयोग गर्ने। इन्टरप्रेटर्सहरू तपाईँको आफ्नो डाक्टरको कार्यालयले पनि व्यवस्था गर्दछ। यदि नभएको खण्डमा तपाईँले तपाईँको स्वास्थ्य बिमा अथवा हेल्थ इन्स्योरेन्सले तपाईँलाई उपलब्ध गराउनु पर्ने हुन्छ। भाषा अनुवादक या इन्टरप्रेटर्स पेन्सिल्भेनियाको DHS अन्तर्गत शरणार्थी स्वास्थ्य कार्यक्रमबाट पनि व्यवस्था गरिन्छ। DHSले व्यवस्था गर्ने इन्टरप्रेटर्सहरूको लागि केही प्रावधानहरू भएकोले गर्दाखेरि तलको केही कुराहरू पूरा गरेको हुनु पर्दछ। जस्तै नयाँ आएका शरणार्थीहरूका लागि शारीरिक र मानसिक स्वास्थ्य उपचारमा निशुल्क हुने गर्दछ। त्यस्तै गरेर शरणार्थी जो 2 वर्षभित्रमै मानसिक स्वास्थ्यको लागि सहयोग चाहिएमा उहाँले यो इन्टरप्रेटर सेवा निशुल्क पाउनेछ भने जो शरणार्थी 8 महिना पनि भएको छैन र उसलाई कुनै पनि शारीरिक उपचारहरू गर्नु परेको खण्डमा उहाँले यो इन्टरप्रेटरको सेवा निशुल्क पाउन सक्नुहुनेछ DHSबाट। एउटा कुरा ध्यान दिनुहोला, आफूसँग भएको इन्टरप्रेटर सेवा चाहिँ साट्ने भन्ने कुरा चाहिँ होइन। यो सेवा उपयोग गर्दा सेवा दिने दाताले पूर्ण जानकारी यहाँहरूलाई दिने प्रावधान मिलाएको हुन्छ। यो सेवा उपयोग गर्नका लागि सेवा दिने व्यक्ति वा संस्थाले DHS अन्तर्गतका शरणार्थी शाखालाई सम्पर्क गर्दछ। स्वास्थ्यसँग सम्बन्धित सामाजिक कार्यकर्ताले पनि ती स्वास्थ्य केन्द्रमा सम्पर्क गर्न मद्दत गर्दछ यदि कुनै समुदायलाई दोभाषी या इन्टरप्रेटर चाहिएको अवस्थामा। यति भन्दै म अब डाक्टर क्याथरिन युनलाई फेरि दिन चाहन्छु। Carry on. A minute to unmute myself there. I would like to acknowledge. धन्यवाद डाक्टर स्टबर। अन्तमा जसले यो प्रोजेक्टमा सहयोग पुर्याउनु भएको छ सबै समर्पित भाषा अनुवादक र जसले च्याटमा आफ्नो तर्फबाट स्रोत र साधन उपलब्ध गराइदिनु भएको छ। त्यो स्रोत र साधनबाट धेरै मानिसहरूले लाभ उठाउनेछन्। त्यसको लागि पनि यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि यहाँहरूले कुनै कारणवश हामी कहाँ सम्पर्क गर्न परे यी सम्पर्क ठेगानाहरूमा सम्पर्क गर्न सक्नुहुनेछ। फेरि पनि धेरै धेरै धन्यवाद।